नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीलाई कारवाही गर्ने तागत आफूहरूसँग भएको दाहालको दाबी। नेपाल भन्छन् ओलीले चलाइरहेको पार्टी डुप्लिकेट। स्वार्थीहरूको झुन्ड मात्रै छ। एक साता नबित्दै कोरोना खोपबारे प्रधानमन्त्रीको बोली फेरियो। सबैलाई खोप उपलब्ध गराउन 1 वर्ष लाग्ने भनाई। सम्पूर्ण जनतालाई खोप लगाइसकेर संसद विघटनको विरोधमा नागरिक समाजद्वारा काठमाडौँमा प्रदर्शन। प्रधानमन्त्री ओली तानाशाहको बाटोमा अघि बढेको आरोप। काठमाडौँको तारकेश्वरमा बर्ड फ्लू देखियो। 2500 भन्दा बढी हाँस कुखुरा नष्ट। पशुपक्षी ओसार पसारमा ध्यान दिन सरकारको आग्रह। अमेरिकाले ताइवानलाई समर्थन गर्ने प्रतिबद्धता जनाएकोमा चीनको असन्तुष्टि। स्वतन्त्र ताइवानको प्रयासले युद्ध निम्तिने चेतावनी। कोरोना भाइरस विरुद्धको खोप निर्यातमा प्रतिबन्ध लगाउने ईयूको निर्णय। अमेरिका बेलायत सहित 100 देश प्रभावित हुने। र नेपाली सेना दोस्रो पटक प्रधानमन्त्री कप क्रिकेटको उपाधि जित्न सफल। सशस्त्र प्रहरी बल 33 रनले पराजित। सुभाष, पछिल्ला दिनहरूमा राजधानीभन्दा बाहिर सत्तारूढ नेकपा जो औपचारिक रूपमा विभाजन त भएको छैन, उसका दुई पक्षका भेलाहरू र कसले कति नागरिकलाई आफ्नो पक्षमा उतार्ने भन्ने प्रतिस्पर्धा चलेको छ। र आज प्रधानमन्त्रीले चितवनको सभालाई सम्बोधन गर्दा केही समय अगाडि प्रधानमन्त्री पुगेर सम्बोधन गरेकै जिल्लामा पुगेर दाहाल नेपाल समूहले पनि विशाल प्रदर्शन गरेको दाबी गरेको छ। पक्कै पनि यहाँले भने जस्तै पुस 5 गते पछाडि देशमा सबै जनताको ध्यान चाहिँ यसै विषयलाई लिएर केन्द्रित भएको छ भने यस विषयको मुद्दाहरू जुन निवेदकका तर्फबाट सर्वोच्च अदालतमा बहस पनि चलिरहेको अवस्था छ संवैधानिक इजलासमा भने। अर्कोतर्फ नेकपाका दुवै पक्षले मान्छे भेला गर्ने नाउँमा दुवै पार्टीलाई एकअर्कालाई चाहिँ व्यक्तिलाई गाली गलौज गर्ने, मनलाग्दी बोल्ने, तर्क गर्ने गरेका छन्। यसै क्रममा आज चितवनमा पनि यता प्रधानमन्त्रीले कटाक्ष गरेका छन् भने धनगढीमा पनि प्रधानमन्त्रीको ओली पक्ष नेकपा दाहाल नेपाल पक्षले कटाक्ष गरेका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेकपा दाहाल नेपाल समूहको जनसभा सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा विघटन विरुद्ध तेस्रो चरणको आन्दोलन गरिरहेको नेकपा दाहाल नेपाल समूहले आज सुदूरपश्चिमको धनगढीमा जनप्रदर्शन गरेको छ। विरोध र्यालीपछि धनगढीको खुला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतले संविधानमा रहेको व्यवस्था र लोकतान्त्रिक मान्यता अनुसार प्रतिनिधि सभा विघटनबारे फैसला गर्नेमा आफू विश्वस्त रहेको बताएका छन्। अदालतमा मुद्दा नभएको भए संसद बोलाएर केपी ओलीलाई कारवाही गर्ने अधिकार आफूहरूसँग भएको दाबी समेत गरे। सर्वोच्च अदालतले संविधानलाई राम्रोसँग बुझ्छ भन्ने हामीलाई विश्वास छ। लोकतान्त्रिक मान्यतालाई बुझ्छ, संविधान हेरेर निर्णय गर्छ भन्ने विश्वास छ। यदि सर्वोच्च अदालतमा यो मुद्दा हुँदैन थियो भने हामी सदन बोलाउँथ्यौँ। हामी संसदको बैठक बसेर संसदको बैठकबाट केपी ओलीलाई कारबाही गर्ने तागत हामीसँग छ। यो कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। अध्यक्ष दाहालले ओली समूहका नेता लेखराज भट्टप्रति लक्षित गर्दै आफूले हुर्काएको र पटक पटक अवसर दिएर मन्त्री बनाएको मान्छे ओलीको वरिपरि घुम्न गएको बताएका छन्। उनले ओलीलाई दलाल भएको बताउँदै भट्ट दलालको पनि दलाल भएर गएको आरोप लगाए। अध्यक्ष ओलीसँग पार्टीमा मात्रै नभई सडकमा पनि 1/3 समर्थन नरहेको अध्यक्ष दाहालले दाबी गरे। 1/3 पनि छैन। उहाँले अलिकति बढी घमण्ड गर्नुहुन्थ्यो, सडकमा मेरो हुन्छ भन्ने गर्नुहुन्थ्यो। अस्ति यहाँ धनगढीमा आएर सभा गरेपछि उहाँको फुर्ती अलि बढेकै थियो।
तर अहिले तपाईँ सडकमा पनि 1/3 हो केपी ओली भनेर फुच्चे बनाइदिनु भयो। त्यसको लागि पनि म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। कार्यक्रममा अर्का अध्यक्ष माधव कुमार नेपालले ओली नेतृत्वको पार्टी डुप्लिकेट भएको बताए। 100 जना केन्द्रीय सदस्य लिएर ओलीले डुप्लिकेट पार्टी चलाइरहेको उनको आरोप छ। वरिपरि स्वार्थीहरूको झुन्ड मात्रै छ। त्यहाँ त्याग तपस्या बलिदानको कुनै मूल्य छैन। त्यहाँ पार्टीलाई संस्थागत रूपमा लिएर जाने, मुलुकलाई संस्थागत रूपमा लिएर जाने भन्ने कुराको कुनै चासो पनि छैन। अहिले केपी ओलीले प्रचार गरेको कुरा के हो भने एमाले एक हौं भनेर प्रचार गरेका छन्। यो नक्कली प्रचार मात्रै हो। केपी ओलीलाई कम्युनिस्ट पार्टीसँग कुनै मतलब छैन। सभालाई सम्बोधन गर्दै सुदूरपश्चिम संयोजक भीम रावलले प्रधानमन्त्री केपी ओलीले वन तस्करकै नाइकेलाई वन मन्त्री बनाएको आरोप लगाए। नेता रावलले ओली सरकारले अदालतबाट फरार अभियुक्तलाई पार्टीमा भित्र्याएर संरक्षण दिएको बताए। सभामा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रधानमन्त्री ओलीले सुदूरपश्चिम प्रदेशमाथि अन्याय गरेको आरोप लगाए। यसअघि दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटन विरुद्धको तेस्रो चरणको आन्दोलन अन्तर्गत विराटनगर र लुम्बिनीमा सभा गरेको थियो। प्रधानमन्त्री केपी ओलीले आगामी 1 वर्षभित्र सबै नेपालीले खोप पाउने बताएका छन्। शनिबार चितवनको जनसभालाई सम्बोधन गर्दै उनले यसअघि 3 महिनामा सबै नेपालीले निःशुल्क खोप पाउने अभिव्यक्ति सच्याएका हुन्। प्रधानमन्त्री ओलीले फ्रन्ट लाइनमा रहेकालाई खोप उपलब्ध हुनै 3 महिना लाग्ने भएकाले सन् 2021 भित्र सम्पूर्ण जनतालाई खोप लगाइसकेर कोरोना भगाइने दाबी गरे। एकदमै फोरफ्रन्टमा रहेर कठिनाई झेलेर काम गर्नेहरूलाई खोप दिलाउने काम आगामी 3 महिनाभित्र हामी सम्पन्न गर्नेछौँ र बाँकी जनतालाई क्रमशः हामी यो सन् 2021 भित्र सम्पूर्ण जनतालाई खोप लगाइसकेर कोभिड-19 लाई हामी नेपालबाट भगाउँछौँ। बाँकी विश्वले पनि भगाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस्तै प्रधानमन्त्री ओलीले चितवनको अयोध्यापुरीमा राम मन्दिर बनाउने काम सुरु भइसकेको जानकारी गराउँदै अर्को वर्ष रामनवमीमा भव्यतापूर्वक प्राण प्रतिष्ठा गर्ने समेत बताएका छन्। अयोध्यापुरीमा राम मन्दिर बनाउने कुरा त्यहीबाट निर्वाचित भएका सांसदले बोल्न नसक्नु दुर्भाग्यपूर्ण रहेको उनको भनाइ छ। उनले पुष्पकमल दाहाल प्रति लक्षित गर्दै राम अयोध्यापुरीमा जन्मिएका भन्न नसक्ने मान्छे बडा सक्कली राष्ट्रवादी भएर हिँडेको आरोप लगाए। सांसद छान्नु भएको थियो। आज तपाईहरुको साथमा सांसदहरू खोइ, जसलाई तपाईहरु चाहिँदैन, तपाईहरुलाई तिनीहरू चाहिन्छ, आवश्यकता छैन। त्यही भएर उहाँहरू छटपटाएर हिँड्नु भएको छ। माडी उपत्यकालाई मडी बनाउँछु भनेर अघिल्लो चुनावमा आफूले भोट मागेर जिताएका दाहाल नै कुहिएको आलु भएपछि माडीको विकास हुन नसकेको टिप्पणी समेत गरे। मैले माडीलाई मणि बनाउँछु भन्ने उद्घोष माडीमा गएर गरेका थिएँ। जसका लागि भोट मागे उही नै मणि होइन कुहेको आलु जस्तो निस्किएपछि कहाँबाट बनाउनु? मणि बनाउला पहल गर्लान्, अगुवाई गर्लान् भनेको विरोध गर्दै ठिक भयो, खुट्टा तान्दै ठिक भयो। कहाँबाट बन्छ अनि मणि? प्रधानमन्त्री ओलीले तोकिएको समयमा निर्वाचन हुने दोहोर्याएका छन्। केही व्यक्तिहरूले अलमल्याउनका लागि चुनाव हुँदैन भनेर भ्रम फैलाइरहेको उनको आरोप छ। सभालाई सम्बोधन गर्दै गृहमन्त्री तथा नेकपाका नेता रामबहादुर थापाले विभाजित पक्षका अध्यक्ष दाहाललाई अवसरवादी नेताको संज्ञा दिँदै पार्टीमा फर्केर आए अझै पनि प्रधानमन्त्री बन्ने सम्भावना रहेको बताए। चितवनमा चुनाव जित्न मतपत्र च्यात्नु नपर्ने उनको भनाइ थियो। यो निर्वाचनले दिनेछ, आउनुस् तपाईहरु लिनुस् र जनताको चाहिँ ताजा जनादेश लिनुस्, जनताको विश्वास जित्नुस् र प्रधानमन्त्री हुनुस्। हामी उहाँहरूलाई यो विशाल जनसभाको माध्यमबाट उहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ।
सर्वोच्च अदालतले विघटन सदर गरेर प्रतिनिधि सभाको बैठक बोलाएर प्रधानमन्त्रीलाई बर्खास्त गर्ने दाहालको चेतावनीलाई उनले प्रतिगामी हुकारको संज्ञा दिए। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले सूर्य चिन्हको मतपत्र चपाएर मेयर हुनेले अरूकै जुठो पुरो खाएर प्रधानमन्त्रीलाई बहिष्कार गरेको टिप्पणी गरे। भरतपुर नगर प्रमुख तथा दाहाल पुत्री रेणु दाहाल प्रति लक्षित गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेकपाको दाहाल नेपाल पक्षले निर्वाचन भाड्न आन्दोलन गरेको बताएका छन्। नेकपा दोलखा काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको भेलामा उनले दाहाल नेपालको आन्दोलनको स्वरूप निर्वाचन भाड्ने र मुलुकमा अस्थिरता फैलाउने प्रकारको रहेको बताएका हुन्। मन्त्री गुरुङले मुलुकलाई सही दिशानिर्देश गर्नका लागि नै निर्वाचन घोषणा गरिएको र तोकिएको समयमा नै निर्वाचन हुने बताए। चुनाव जित्ने वा हार्ने एउटा पाटो हुन सक्छ, तर मुलुकलाई सही दिशा निर्देश गर्नुको निम्ति, मुलुकको संविधानको संरक्षणको निम्ति, मुलुकलाई फेरि पनि अग्रगतिमा लानको निम्ति जनताको जनादेशभन्दा माथि अरू केही आदेश हुन सक्दैन। कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले मुलुक विकास र समृद्धिको दिशातर्फ अघि बढिरहेका बेला अर्को पक्षले गरेको आन्दोलन औचित्यहीन रहेको बताए। हिजो त राजाको निरङ्कुश व्यवस्था थियो र पो हामीले लड्यौँ, रगत बगायौँ, अनि पछि अहिले चाहिँ नि सङ्घीय गणतन्त्र आएको छ। सबै हामी संविधानभित्र बाँधिएका छौँ, सबैले त्यसलाई मानेका छौँ। पार्टी एकताको त्यो सहमतिलाई हामीले कार्यान्वयन गरेका छौँ, मानेका छौँ। उहाँहरू चाहिँ अब मांसाहारी आन्दोलन, त्यो भनेको युद्ध र आन्दोलनको धङधङी हो। मन्त्री रायमाझीले निर्वाचन भाड्न गरिएका प्रयास सरकारले असफल पार्ने समेत बताए। उनले पदका लागि नै पार्टीभित्र विवाद भएको र पद नपाएका कारण अर्को पक्ष बाहिरिएको तर्क समेत गरे। प्रतिनिधि सभा विघटनको विरोधमा शनिबार पनि नागरिक समाजले काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन गरेको छ। शनिबार काठमाडौँको माइतीघरमा विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागितामा संसद विघटनको विरोधमा विरोध प्रदर्शन गरिएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध अहिंसात्मक नागरिक प्रदर्शन भन्दै गरिएको विरोधमा डाक्टर गोविन्द केसी, पूर्व प्रहरी डिआइजी रमेश खरेल लगायतका व्यक्तिहरू सहभागी भएका थिए। माइती घरबाट सुरु भएको विरोध प्रदर्शन नयाँ बानेश्वर पुगेर कोट सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै डाक्टर केसीले प्रधानमन्त्री ओली तानाशाहको बाटोमा अघि बढेको आरोप लगाए। मुलुकमा हत्या, हिंसा, भ्रष्टाचार, अनियमितता बढ्दै गए पनि सरकार भने मौन रहेको उनको आरोप थियो। जुन भइरहेको छ यो त के हो भनेदेखि यो आउने जेनेरेसनले पनि के गर्छ भनेदेखि के सोच्छ भनेदेखि यो चाहिँ स्वाभाविक मान्यता हो। भ्रष्टाचार, धाँधली, अनियमितता अथवा संविधानको हत्या गर्ने भनेको चाहिँ एउटा चाहिँ के अरे यो स्वाभाविक मान्यता हो भने एउटा भयावह स्थिति चाहिँ आउने स्थिति छ। प्रदर्शनमा सहभागीहरूले नागरिक अघि बढ्दैछ, सर्वसत्तावाद ढल्दैछ, संवैधानिक सर्वोच्चता कायम कर, कानुन विरुद्धको षड्यन्त्र बन्द कर लगायत नारा अङ्कित प्लेकार्ड बोकेर सरकारको विरोध गरेका थिए। प्रधानमन्त्री ओलीले पुष 5 गते प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरेपछि नागरिक स्तरमा लगातार प्रदर्शनका कार्यक्रमहरू भइरहेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रतिनिधि सभा पुनर्स्थापना र चुनाव दुवै कांग्रेसले स्वीकार गर्ने बताएका छन्। शनिबार सर्लाहीको हरिवनमा प्रेस युनियनले आयोजना गरेको कार्यक्रममा नेता कोइरालाले कांग्रेस दुवै विकल्पमा खुला रहेको बताएका हुन्। उनले प्रधानमन्त्रीको संविधान विरोधी कदम विरुद्ध कांग्रेस एक्लैले आन्दोलन गर्ने र अरू दलसँग नमिल्ने पनि स्पष्ट पारे। हामीहरूले विरोध गर्नै पर्छ भन्ने कुरा आयो। त्यहाँ फेरि यो पनि भयो, विरोध गर्दाखेरि प्रचण्ड माधव नेपाल समूहसित मिलेर विरोध गर्ने कि भन्ने कुराहरू पनि आयो। तर मैले जननायक बिपी कोइरालालाई सम्झिएँ त्यो बेला र आज पनि सम्झिँदैछु। उहाँले कम्युनिस्टहरूसित सहकार्य गरेर जान हुँदैन भनेर भन्नुभएको थियो। हामीहरू अहिले
कुनै पनि दुईटै राजनीतिक दलसित, दुईटै समूहसित भनौँ न, नेकपाको दुईटै समूहसित हामीहरू सहकार्य गरेर जान हुँदैन भन्ने मान्यता राख्ने मान्छे म। प्रधानमन्त्री ओलीले संविधानमै नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेकाले कांग्रेस प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा रहेको उनले स्पष्ट पारे। अदालतले चुनावको पक्षमा फैसला गरे त्यसलाई स्वीकार गर्दै वैशाख 17 र 27 गते हुने चुनावमा कांग्रेसको सहभागिता रहने उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरी देशलाई द्वन्द्वमा फसाउन खोजेको आरोप लगाए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले वर्तमान समस्याको निकासको लागि ताजा जनादेश उपयुक्त हुने बताएका छन्। शनिबार बिहान सामाजिक सञ्जालबाट विज्ञप्ति जारी गर्दै उनले प्रधानमन्त्री केपी ओलीको असफलता र अकर्मण्यताबाट मुक्तिको लागि निर्वाचन उपयुक्त हुने बताएका हुन्। नयाँ चुनावको समर्थन गर्नु प्रधानमन्त्री ओली वा सरकारको समर्थन गर्नु नभएको जिकिर गर्दै अध्यक्ष थापाले यसलाई संसदीय प्रजातन्त्र र संवैधानिक मूल्य मान्यताको विश्वासको रूपमा लिन आग्रह गरेका छन्। नयाँ चुनावमा जाँदा संविधानको हत्या हुन्छ भन्नु संविधान र प्रजातन्त्र सम्मत नभएको उनको जिकिर छ। संसद विघटनले भन्दा पुनर्स्थापनाले अस्थिरता ल्याउने अध्यक्ष थापाले बताएका छन्। चुनावमा पूर्ण बहुमत प्राप्त दल फुटाएर सांसद किनबेच गरेर अपवित्र गठबन्धन बनाएर सरकार बनाऊ र अस्थिरताको श्रृङ्खला चलाऊ भन्ने संविधानको आशय कदापि नभएको भन्दै बहुमतको सरकार चल्न नसके नयाँ चुनाव सर्वमान्य प्रजातान्त्रिक अभ्यास भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने बारे संविधान अस्पष्ट रहेकाले त्यसको निराकरण सर्वोच्च अदालतले गर्ने अध्यक्ष थापाको विश्वास छ। सर्वोच्च अदालत र निर्वाचन आयोगले निर्णय गर्न ढिला गर्दा राजनीतिक दल र नेताहरू नियन्त्रण बाहिर जाने खतरा भएको उनले बताएका छन्। निहित स्वार्थको निमित्त करोडौं खर्च गरेर शक्ति प्रदर्शनको नाममा अदालतलाई धम्क्याउने र अस्थिरता सिर्जना गर्ने कार्यले संविधान र प्रजातन्त्रलाई कमजोर बनाउने पनि उनले बताएका छन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सर्वोच्च अदालतले बलपूर्वक नभई सरल र सहज तरिकाले संविधानको व्याख्या गरी प्रतिनिधि सभा विघटनको मुद्दाको फैसला गर्ने विश्वास व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा भएको साक्षात्कार कार्यक्रममा उनले यस्तो विश्वास व्यक्त गरेका हुन्। संविधानको शपथ खाएर बनेका न्यायाधीशहरूले शपथ विपरीत हुने गरी फैसला नगर्ने उनको भनाइ छ। विपरीत हुने गरी र आफूले खाएको शपथ विपरीत हुने गरी फैसला हुन्छ भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। संविधानको संरक्षण, संविधानको प्रवर्धन, लोकतन्त्रको प्रवर्धन र संविधानवादको प्रवर्धन हुने गरी नै सर्वोच्च अदालतले फैसला गर्छ। संसारका कानुनविदहरूले नेपालको घटनालाई नजिकबाट हेरिरहेकाले सर्वोच्च अदालतबाट बलपूर्वक संविधानको व्याख्या नहुने अधिवक्ता भट्टराईको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको विरुद्धको कोभिसिल्ड खोप लगाउँदा केही मानिसमा सामान्य असर देखिएको जनाएको छ। खोप लगाएका व्यक्तिमा देखिएको असर केही समय पश्चात आफै हराएर जाने भएकाले आत्तिनु नपर्ने मन्त्रालयले जनाएको छ। खोप लगाएको ठाउँमा रातो हुने, सुन्निने, चिलाउने, टाउको दुख्ने जस्ता लक्षण सामान्य भएको मन्त्रालयले स्पष्ट पारेको छ। अहिलेसम्म सामान्य असर देखिएका सबै खोप लिएका व्यक्तिहरू निको भइसकेको पनि मन्त्रालयले जनाएको छ। खोप लिएपछिको असर कसैलाई 2-3 घण्टामा र कसैलाई 1-2 दिनमा निको हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। मन्त्रालयले खोप लगाउँदा हरेक अस्पतालमा सम्भावित घटनाको व्यवस्थापनको लागि आवश्यक टिम तथा औषधि व्यवस्थापन समेत गरिएको जनाएको छ। मन्त्रालयले सबैलाई ढुक्क भएर
खोप लगाउन अनुरोध गरेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले खोप लगाएका 10 जना मध्ये 1 जनामा सामान्य असर देखिएको जनाएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म देशभरि 169 वटा खोप केन्द्रबाट 46,197 जनाले खोप लगाएका छन्। भारत सरकारको सहयोगमा ल्याएको उक्त खोप 10 लाख मात्रा बुधबारदेखि देशैभर दिन थालिएको छ। नेपालमा शनिबार थप 109 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3,618 वटा नमुना परीक्षण गर्दा 66 जना पुरुष र 43 महिलामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,70,854 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 64 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 56, ललितपुरमा 8 जनामा कोरोना संक्रमण देखिएको छ। प्रदेश 1 मा 2, बागमती प्रदेशमा 75, गण्डकी प्रदेशमा 13, लुम्बिनी प्रदेशमा 15, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 3 जनामा थप संक्रमण देखिएको छ। अहिले देशभर 2,779 सक्रिय संक्रमित छन्। तीमध्ये 1,935 संस्थागत आइसोलेसनमा छन्। होम आइसोलेसनमा रहनेको संख्या 844 रहेको छ। त्यस्तै 144 जनाको आइसियु र 25 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। त्यस्तै थप 330 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,66,048 जना कोरोना मुक्त भएका छन्। कोरोना मुक्त हुनेको संख्या 98.2% रहेको छ। हाल नेपालमा 109 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 20,67,679 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको छ। त्यस्तै कोरोनाको कारण थप 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाको कारण मृत्यु हुनेको संख्या 2027 पुगेको छ। नेपालमा कोरोना भाइरसको संक्रमणको कारण मृत्यु हुनेको संख्या 0.75% मात्रै रहेको छ। नेपालमा पन्छी तथा चरामा लाग्ने रोग बर्ड फ्लू देखिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 7 मा किसानले पालेका टर्की र हाँसमा बर्ड फ्लू पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। विभागले शनिबार विज्ञप्ति जारी गर्दै पशुपक्षीको ओसार पसारमा ध्यान दिन आग्रह गरेको छ। विभागले केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा गरिएको रियल टाइम PCR परीक्षणमा बर्ड फ्लू पुष्टि भएको जानकारी दिएको छ। बर्ड फ्लू पुष्टि भएसँगै फार्म तथा आसपासमा रहेका 1856 वटा हाँस, 622 वटा बट्टाई, 32 वटा कुखुरा, 25 वटा टर्की सहित 542 वटा अंडा र 75 केजी दाना नष्ट गरेको जनाएको छ। रोग अन्यत्र फैलिन नदिनको लागि बर्ड फ्लू देखिएको क्षेत्रमा रहेका सबै घरपालुवा पन्छी तथा रोग सार्न सक्ने अन्य वस्तुलाई नष्ट गरिएको विभागद्वारा जारी भएको विज्ञप्तिमा उल्लेख छ। देखा परेको क्षेत्रलाई निसंक्रमण गरिएको छ। बर्ड फ्लू नियन्त्रणको लागि अनिवार्य स्वास्थ्य परीक्षण गरी भेटेनरी प्रमाणपत्र लिएर मात्र पन्छी तथा पन्छीजन्य उत्पादनको ओसार पसार गर्न, फार्म परिसरमा जैविक सुरक्षाका विधि अपनाउन, फार्मलाई नियमित निसंक्रमण गर्न तथा कुनै पन्छी बिरामी परेमा वा मरेमा पशु सेवाका निकायमा सूचना गर्न विभागले आग्रह गरेको छ। सुभाष, नेपालको केही वर्ष अगाडिको मात्र इतिहास हेर्ने हो भने खाद्य वस्तु सहितका अन्य वस्तुहरू नेपालबाट विदेशमा निर्यात भइरहेको देखिन्छ। तर पछिल्ला केही वर्षलाई मात्रै तथ्याङ्कगत रूपमा हेर्ने हो भने नेपालमा अत्यन्तै आवश्यकीय वस्तुहरू जो नेपालभित्रै उत्पादन गर्न सकिन्छ ती वस्तु पनि भारत लगायतका तेस्रो देशबाट नेपालभित्र ल्याएर उपभोग भइरहेको छ। तर पनि सम्बन्धित पक्षहरू त्यति गम्भीर भन्ने देखिएका छैनन्। पक्कै पनि यहाँले भने जस्तै निर्यात भन्दा पछिल्लो समय आयात बढिरहेको छ र आगामी 3 वर्षमा नेपालको निर्यात 1 खर्बबाट 2 खर्ब पुर्याउने र 5 वर्षमा 7 खर्ब पुर्याउने भनेर निर्यात व्यवसायले प्रतिबद्धता जनाएको छ। र यसै सम्बन्धी थप खबर, निर्यात व्यवसाय महासंघले आगामी 3 वर्षमा नेपालको निर्यात दोब्बर गर्ने रणनैतिक योजना तयार पारेको छ। काठमाडौँमा आयोजित महासंघको पहिलो वार्षिक उत्सवमा महासंघका अध्यक्ष रामबहादुर गुरुङले नेपालबाट निर्यात हुने वस्तु तथा सेवाको संरक्षण एवं प्रवर्धन गरी अन्तर्राष्ट्रिय बजार वृद्धि गर्ने लक्ष्य राखेर योजना तयार पारिएको बताएका छन्। उनले आगामी 3 वर्षमा नेपालको निर्यात
1 खर्बबाट 2 खर्ब र 5 वर्षमा 7 खर्ब पुर्याउने लक्ष्य लिएको पनि बताए। प्लान बनाउँदाखेरि हामीले 5 वर्षमा के गर्ने, कति गर्न सक्छौँ भन्दा 3 वर्षमा 3 गुणा गर्ने या 2 गुणा गर्ने 1 अर्ब खर्बको वरिपरि अहिले निर्यात छ भने त्यसलाई हामीले 2 गुणा गरे भनेपछि भन्ने बित्तिकै 2 खर्बभन्दा बढी गर्नुपर्छ भन्ने हाम्रो निचोड छ निर्यात व्यवसाय महासङ्घले यो कुरा 5 वर्षमा 7 खर्ब रुपियाँ गर्ने। निर्यात बढाउनका लागि महासङ्घले सरकार र व्यवसाय बीच समन्वय गरी निर्यात व्यवसायको संरक्षण गर्दै आएको पनि अध्यक्ष गुरुङले बताएका छन्। यस्तै निर्यात प्रवर्धनका लागि उपयुक्त नीतिगत एवं व्यावहारिक व्यवस्थाका लागि महासङ्घले छोटो समयमा महत्त्वपूर्ण कार्य गर्न सफल भएको उनको भनाइ छ। प्रधानमन्त्री केपी ओलीले भरतपुर स्थित पुलचोक गोन्द्राङ 6 लेन सडक र भरतपुर सभागृहको शिलान्यास गरेका छन्। भरतपुर विमानस्थल अगाडि सडकको शिलान्यास गरेका प्रधानमन्त्रीले बाइपास सडक नजिक सिटी हलको शिलान्यास गरेका हुन्। शिलान्यास समारोहमा बटुकहरूले स्वस्ति वाचन गरेका थिए। पूर्व पश्चिम राजमार्गको भरतपुर महानगरपालिका भित्र पर्ने सडकलाई 6 लेनमा विस्तार गर्न लागि हो। शहरी सौन्दर्यकरणलाई समेत ख्याल गरे 6.08 किलोमिटर लामो सडक विस्तारको काम थालिएको सडक डिभिजन कार्यालय चितवनले जनाएको छ। सडक निर्माणको जिम्मा इन्डो सगुन जेभी बुटौलले पाएको छ। 2 वर्ष 4 महिनाभित्र काम सम्पन्न गर्ने गरी सम्झौता गरिएको छ। गत असोज 26 गते भएको सम्झौता अनुसार ठेकेदार पक्षले 2079 साल फागुन 10 गते निर्माणको काम गरिसक्नुपर्नेछ। सम्झौतापछि ठेकेदार कम्पनीले काम गरिरहेको छ। डिभिजन प्रमुख कृष्णराज अधिकारीका अनुसार 1 अर्ब 12 करोड लागतमा स्तरोन्नति गर्न लागि हो। यसै गरी करिब 1 अर्बको लागतमा सिटी हल निर्माण हुन लागेको हो। यी दुवै परियोजना भरतपुर महानगरका गौरवका आयोजना अन्तर्गत केन्द्रीय सरकारको बजेटबाट सुरु भएका हुन्। महानगरको पहल र अगुवाईमा योजना सुरु गरिएकोमा प्रधानमन्त्रीले एकलौटी ढङ्गले शिलान्यास गरेको भन्दै भरतपुर महानगरले विरोध जनाएको छ भने आजको कार्यक्रम भरतपुर महानगरपालिका र नेकपा चितवनले बहिष्कार गरेका छन्। प्रधानमन्त्री चितवन आउँदा दाहाल नेपाल समूहका नेता कार्यकर्ताले विरोध गर्दै सडकमा टायर बालेका थिए भने आकाशमा कालो बेलुन प्रदर्शन गरेका थिए। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले देशलाई काठ निर्यात गर्ने अवस्थामा पुर्याउन वैज्ञानिक वन कार्यविधि खारेज गरेको बताएका छन्। नेपाल फर्निचर तथा फर्निसिङ सङ्घको 21औं वार्षिक साधारण सभामा मन्त्री आलेले वार्षिक 10 देखि 12 अर्ब बराबरको काठ आयात गर्नुपर्ने अवस्थाको अन्त्य गरी काठ निर्यात गर्ने अवस्थामा पुग्नका लागि वैज्ञानिक वन कार्यविधि खारेज गरिएको बताए। देशका 21,755 वटा सामुदायिक वन र सरकारी वनबाट कसरी काठ निकाल्न सकिन्छ र काठ निर्यात गर्न सकिन्छ भन्ने सम्बन्धमा स्पष्ट नीति निर्माण गर्न लागि पनि उनले बताएका छन्। विगतमा सामुदायिक वनबाट 5000 क्युफिट काठ निकाल्न पाउने व्यवस्था भएको, तर अब बन्ने वन नियमावली मार्फत ढलेका, सुकेका, बिग्रेका, बाढी पहिरोबाट बगाएका काठहरू एउटा सामुदायिक वनबाट वार्षिक 50,000 क्युफिट निकाल्न सक्ने व्यवस्था गर्न लागि उनको भनाइ छ। नभएर यदि कुनै सामुदायिक वनमा काम नलाग्ने काठ ढलापडा छ, सुकेका छ, हाँगा भाँचेका छ, त्यस्ता काठहरू छ भने त्यो 50,000 क्युफिट भए पनि त्यो निकाल्न पाउने भनेर मैले छलफल चलाइराखेको छु। हरेक सामुदायिकबाट त्यस्ता चाहिने 40,000, 50,000, 25,000 क्युफिट हामीले निकाल्न सक्यौँ भने वार्षिक केही नभए पनि 5 करोड क्युफिट काठ हामी विभिन्न प्रजातिका काठहरू हामी निकाल्न सक्छौँ। वन क्षेत्रबाट काठ उत्पादन भएपछि देशलाई काठमा आत्मनिर्भर मात्र नभई निर्यात गर्ने स्थितिमा पुर्याउन आफू प्रतिबद्ध रहेको पनि मन्त्री आलेले बताएका छन्। सिन्धुपाल्चोकको जिल्ला सदरमुकाम चौतारामा पार्किङको अभाव रहेको छ। पार्किङको अभावको कारणले गर्दा बजार क्षेत्रमा दुर्घटनाको जोखिम बढेको छ।
सिन्धुपाल्चोकको चौतारामा पार्किङ व्यवस्थित हुन नसक्दा पैदल यात्रु र व्यापारीका साथै विभिन्न कामले सदरमुकाम आउने सेवाग्राहीहरू मर्कामा परेका छन्। साँघुरो बाटोमा जथाभावी पार्किङ गरिदिँदा पैदल यात्रुले सडक किनारमा हिँड्न समेत शास्ति खेप्नु पर्छ। मोटरसाइकल चालकहरूले अव्यवस्थित रूपमा एउटा पसलको अगाडि पार्किङ गरेर अन्यत्र काममा जाँदा व्यापारीहरूलाई समस्या हुने गरेको छ। बजारमा एउटा मात्रै सशुल्क पार्किङ क्षेत्र तोकिएको भए पनि सो ठाउँ सानो भएकाले पर्याप्त सवारी साधन अड्दैनन्। चौतारामा चाहिँ पार्किङ अब अलि अभावै छ। जम्मै एउटा ठाउँ चाहिँ त्यो पनि सानो रह अनि यहाँ पनि गाडीहरू आएर बसिरहेको हुन्छ। चौतारामा सबैभन्दा धेरै मानिसको आवजावत हुने ब्याङ्कहरूले समेत आफ्ना ग्राहक तथा कर्मचारीको सवारी साधनको पार्किङको व्यवस्थापन गर्न सकेका छैनन्। ब्याङ्कहरूले पनि पार्किङको व्यवस्थापन गर्न नसक्दा सर्वसाधारणलाई शास्ति भएको स्थानीय बताउँछन्। पैदल यात्रा पनि एकै ठाउँ भइरहेछ, बाइक पनि पार्किङ भइरहेछ अनि सवारी साधनहरू पनि पार्किङ गर्नु परेको कारणले जुन समुदायहरूले हामी जनमानसहरूले चाहिँ दुःख भोग्नु परेको छ। आफ्नो भवनमा पार्किङका लागि स्थान हुँदाहुँदै पनि चौतारामा रहेको मेगा ब्याङ्क तथा कृषि विकास ब्याङ्कले सो स्थान पार्किङमा लगाउन सकेका छैनन्। ती ठाउँहरू व्यावसायिक रूपमा भाडामा प्रयोग गरिएको छ। ब्याङ्क अगाडि राखिएका अव्यवस्थित मोटरसाइकलका कारण सडक नै ढाकिँदा समेत ब्याङ्कका व्यवस्थापक पार्किङ पर्याप्त भएको दाबी गर्छन्। अब तल पार्किङको व्यवस्था छ। हामीले गार्ड सुरक्षा कर्मी मार्फत पनि पार्किङ चाहिँ तल अन्डरग्राउन्ड गर्नलाई अनुरोध गर्छौँ हामी कस्टमरको लागि। कृषि विकास ब्याङ्कले भने उपयुक्त स्थान भाडामा लिई पार्किङ सञ्चालन गर्ने तयारीमा रहेको छ। ब्याङ्क भएकै भवनमा पार्किङ स्थलमा मोटरसाइकल वर्कसप समेत सञ्चालनमा छ। ब्याङ्कलाई अहिलेको सन्दर्भमा चाहिँ पार्किङ आवश्यक छ। हामीले यसको लागि व्यवस्थापन गर्नलाई चाहिँ सोची बनिरहेका छौँ। लक्ष्मी ब्याङ्क चौताराले त आफ्नै जोखिममा सवारी साधन पार्किङ गर्न सूचना नै जारी गरेको छ। एनसीसी ब्याङ्कको पनि आफ्नो पार्किङ छैन। छिट्टै नजिकै कुनै स्थान भाडामा लिएर पार्किङ सञ्चालन गर्ने ब्याङ्कको भनाइ छ। अब सबै मिलेर गर्ने पार्किङ गर्ने ठाउँमै रेन्ट लिएर गर्ने कि वा चाहिँ कुनै नयाँ सटरहरू खोजेर त्यहाँ चाहिँ राख्ने कि भन्ने बारेमा चाहिँ हामीले सोचिरहेका छौँ। चौतारामा रहेका सिन्धु विकास सहित नेपाल ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क लगायत अन्य वित्तीय संस्थाले पनि पार्किङका लागि चासो दिएका छैनन्। चौतारा साँगाचोक गढी नगरपालिकाले व्यवस्थित पार्किङ स्थल निर्माणका लागि पहल भइरहेको जनाएको छ। बजारको बीच भागमा रहेको साबिक बाल विकासको भवन, नेपाल ब्याङ्क अगाडिको थोरै खाली जग्गा र टुडीखेल नजिकै निर्माण भएका नयाँ सडकलाई पार्किङे रूपमा विकास गर्ने नगरको तयारी छ। प्रहरी कार्यालयको एसपी साहबसँगबाट हामी यो छलफल गरेर यो अब छिटोभन्दा छिटो यो पार्किङको व्यवस्था गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ हामी एसपी साहबसँग छलफल भएका छ। चौतारा बजारमा घर भएका धेरै स्थानीयले समेत सार्वजनिक सडकलाई नै पार्किङ स्थल बनाएर सडक साँघुरो बनाइरहेका छन्। भूमाफियाको चलखेलका कारण नक्कली मोही खडा गरी व्यक्तिको स्वामित्वमा गइसकेको झापाको बिर्तामोड स्थित दुर्गा गुठीको करोडौं मूल्य बराबरको जग्गा 23 वर्षपछि गुठीकै नाममा फिर्ता आएको छ। भूमाफियाको पन्जामा पुगेको डोमालाल र रङ्गाशाला रहेको जग्गा फिर्ता भएपछि खेलप्रेमीमा खुसियाली छाएको छ। भूमाफियाको चलखेलका कारण नक्कली मोही खडा गरी व्यक्तिको स्वामित्वमा गइसकेको झापाको बिर्तामोड स्थित दुर्गा गुठीको 2 बिघा 8 कट्ठा 18 धुर जग्गा 23 वर्षपछि गुठीकै नाममा फिर्ता भएको हो। 23 वर्ष अघि स्थानीय दुर्गानाथ गुठीबाट राजगुठीमा नामसारी गरेर रङ्गशाला रहेको करोडौं मूल्य पर्ने करिब 3 बिघा जग्गा टीका बिमली, सूर्य बिमली र रमेश महर्जनले किर्ते मोही हक कायम गरी हत्याएका थिए। सर्वोच्च अदालतले 2066 फागुन 9 गते किर्ते मोहीकै नाममा मोही हक कायम गरिदिएको थियो। हालै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा झापाका पत्रकार गणेश पोखरेलले उजुरी दिएपछि महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले जग्गा गुठीको नाममा फिर्ता गराउन पहल गरेका थिए। बाँसको बेम्बो प्याराफिट बनाएर चाहिँ खेल सञ्चालन गरिरहेको अवस्था थियो। भनिसकेपछि यसलाई फिर्ता ल्याउनुपर्छ। फिर्ता नल्याइकन व्यक्तिका जग्गामा चाहिँ राज्यको लगानी नहुने र हामीले चाहिँ
रङ्गशाला बनाउन नसक्ने गरीको अवस्था भएकाले यसलाई फिर्ता ल्याउनुपर्छ। यो फिर्ता ल्याउनका लागि चाहिँ के गरेर फिर्ता ल्याउन सकिन्छ भन्ने गरीको कुरामा मैले आदरणीय महान्यायाधिवक्ता अग्निप्रसाद खरेलसँग सम्पर्क गरेँ। उहाँले चाहिँ यसका कानुनी बाटोहरू, यसको कानुनी अवस्थाहरूका बारेमा अध्ययन गरेर अगाडि बढ्ने प्रोसेसहरूका बारेमा चाहिँ बताइदिनु भयो र उहाँले समन्वय गरिदिनु भयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। मोही हक पाएकी स्वर्गीय टीका बिमलीका छोरा केशव बिमलीले झापाको भद्रपुरको भूमि सुधार तथा मालपोत कार्यालयमा आफै उपस्थित भई हक भोग छाडी शनाखत गरी रङ्गशाला रहेको गुठीको जग्गा फिर्ता गरिदिएका हुन्। डोमालाल राजवंशी रङ्गशालाको जग्गा फिर्ता गराएकोमा झापाका खेल सम्बद्ध 3वटा संस्थाले खुसी व्यक्त गरेका छन्। कुनै कार्यक्रम गर्नका निमित्त कुनै खाली जग्गाहरू छैन, अहिले सबैजना प्याक भइसकेको छ। यसलाई त खेलकुद मात्रै होइन, अन्य चाहिँ गतिविधि गर्नका लागि भने भनौँ न कुनै कन्सर्टहरू, कुनै चाहिँ आमसभाहरू, कुनै चाहिँ भेला गर्नु पर्यो भने बिर्तामोडमा कुनै खाली जग्गा छैन। खेलकुद क्षेत्रमा लागेका व्यक्तिहरूको लागि, मानिसहरूको लागि र खेलकुदलाई मन पराउने फुटबलका चाहिँ फ्यानहरूलाई, फुटबल खेललाई मन पराउनेहरूको लागि अत्यन्त ठुलो उपलब्धि हो। खेलकुद प्रेमी साथीहरू छौँ, हामी हर्षित छौँ, हामी खुसी छौँ। धेरै वर्ष पछाडि, 20 वर्ष पछाडि यो जुन यो माफियाको जङ्गलमा फसिरहेको जग्गा उहाँहरूको लालची मनका कारणले आफ्नो संहितामा ल्याउन पहल गरिरहेको बेलामा आज जुन यो राजगुठीमा यो जग्गा चाहिँ गएको छ। बिमलीले फिर्ता गरेको जग्गा बिर्तामोड नगरपालिका 3 को कित्ता नम्बर 120 को 1 बिघा 2 कट्ठा 10 धुर, कित्ता नम्बर 822 को 6 कट्ठा, कित्ता नम्बर 825 को 13 कट्ठा र कित्ता नम्बर 815 को 7 कट्ठा 8 धुर रहेको छ। सार्वजनिक सम्पत्ति हडपेका बिमलीले मात्र जग्गा फिर्ता गरेका हुन्। अब कित्ता नम्बर 820 को 8 कट्ठा रमेश महर्जनको नाममा र 812 को 7 कट्ठा सूर्य कुमार बिमलीको नाममा रहेको छ। खरेलकै पहलमा बाँकी 15 कट्ठा जग्गा पनि फिर्ता ल्याउन पहल भइरहेको बताइएको छ। सो स्थानमा गुठीको नाममा करिब 13 बिघा जग्गा छ। सो जग्गा भएको रङ्गशालामा वर्षौंदेखि देशकै उत्कृष्ट झापा गोल्ड कप हुँदै आएको छ। सन्तोष न्यौपाने, झापा। डिप्रेसन लगायतका अन्य मानसिक स्वास्थ्य समस्या बालबालिकामा पनि हुने गर्दछ। समयमै पहिचान गरी चिकित्सकको सुझाव लिने र उपचारको विधि नअपनाउने हो भने यो समस्या भयावह हुने चिकित्सकको भनाइ छ। डिप्रेसन र अन्य मानसिक स्वास्थ्य समस्या बालबालिकामा पनि हुने गर्दछ। यो समस्या जुनसुकै उमेरका बालबालिकामा देखा पर्न सक्छ। यस्तो समस्यामा भएका बालबालिकामा धेरै र छिट्टै थाक्ने, लगातार खल्लोपन महसुस गर्ने, बढी चकचक गर्ने, मनपर्ने काममा रुचि हराउँदै जाने, खानमा मन नजाने, पढाइ बिग्रँदै जाने, रिसाउने, झर्किने जस्ता बदलावहरू देखिन्छ। लगभग 15% बालबालिकामा मानसिक समस्या देखिने गरेको अध्ययनहरूले देखाएको छ। नेपालमा एनएचआरसीले गरेको अध्ययनले 5% यस्तो समस्या देखिने गरेको देखाएको छ। तर आत्महत्याको विचार आउने र अन्य लक्षणहरूलाई नसमेटिएकाले नेपालमै पनि 10 देखि 15% बालबालिकामा मानसिक समस्या रहेको चिकित्सकको भनाइ छ। अहिले नेपालमा एउटा एनएचआरसीले गरेको स्टडी छ, त्यसमा चाहिँ 5% भनेर देखाएको छ। तर त्यसमा फेरि अरू आत्महत्याका कुराहरू या आत्महत्या विचार आउने र त्यसमा चाहिँ नि सबै किसिमको कुराहरू राम्रो हेरिएको छैन। त्यो हिसाबले सालाखाला भन्दाखेरि 10 देखि 15% का बालबालिकालाई कुनै किसिमको मानसिक स्वास्थ्यको समस्या हुने आँकडा गरिन्छ। वंशाणुगत गुण, जन्मदै मस्तिष्कमा अक्सिजनको कमी, घर परिवारमा समस्या, बालबालिकाले सोच्ने तरिका, भय पैदा गर्ने खालका घटना, बाबुआमा र परिवारका अन्य सदस्यले गरेको व्यवस्थाले मानसिक स्वास्थ्यको समस्या ल्याउन सक्छ। विद्यालयमा साथीभाइको हेपाई, कसैबाट भएको यौन दुर्व्यवहार आदि तनाव दिने खालका कुरा बालबालिकामा हुने मानसिक समस्याका मुख्य कारण हुन्। यसको समयमै पहिचान गरी चिकित्सकको परामर्श लिनुपर्ने सुझाव विज्ञहरूको छ। टाइममा नै
यस्ता समस्याहरू छन् भने पहिचान गर्यौँ भने हामीले हाम्रो एकजना बालबालिका मात्र होइन हामीले पुरा देशको हैन इकोनोमीमा नै डिफरेन्स ल्याउन सक्छ। सामान्यतया बालबालिकामा मानसिक समस्या पहिचान गर्न गाह्रो हुन्छ, तर समयमै पहिचान गरी चिकित्सकको सुझाव लिने र उपचारको विधि अपनाउने हो भने यो समस्याबाट हुने भयावह क्षतिबाट बालबालिकालाई बचाउन सकिन्छ। सुरुको अवस्थाको डिप्रेसन भएमा परिवारको सदस्य र विद्यालयसँग सहकार्य गरेर उपचार अघि बढाउनु पर्ने हुन्छ। कडा खालको समस्या देखिएमा औषधि र विभिन्न थेरापी पनि प्रयोगमा ल्याउन सकिने चिकित्सकहरू बताउँछन्। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। स्टार स्ट्राइकर साबित्रा भण्डारीको 2 गोलमा वालिङ नगरपालिकालाई 3-0 गोल अन्तरले हराउँदै डिफेन्डिङ च्याम्पियन सशस्त्र प्रहरी बल एपीएफ महिला राष्ट्रिय लिगमा लगातार चौथो जित निकालेको छ। यो जितमा लिडर एपीएफले 8 अङ्कको अग्रता बनाएको छ। विदेशी खेलाडी सहितको बलियो वालिङ विरुद्ध 13औं मिनेटमा साबित्राले गोल गरिन्। यही गोलमा पहिलो हाफ 1-0 को नतिजामा सकियो। वालिङ खेलमा फर्कन आतुर भए पनि गोल गर्न असफल रह्यो। 71औं मिनेटमा प्रीति राई र 74औं मिनेटमा साबित्राले व्यक्तिगत दोस्रो गोल गर्दा एपीएफ 3-0 को सहज जित निकाल्न सफल रह्यो। लगातारको 5औं जितमा एपीएफले 15 अङ्क बनाएको छ। वालिङसँग भने 5 अङ्क रहेको छ। अर्को खेलमा कुसुम खतिवडाको 2 गोलमा विराटनगर नगरपालिकाले चौदण्डीगढी नगरपालिकालाई 6-0 ले हराउँदै लिगको तेस्रो स्थानमा उक्लिएको छ। अङ्कको खाता खोल्न नसकेको चौदण्डीगढी यो खेलमा पनि निरीह बन्यो। 21 र 26औं मिनेटमा अनु राईले गोल गर्दै विराटनगरलाई 2-0 को अग्रता दिलाइन्। यसपछि इमा राई र मनिषा थापा मगरले 1-1 गोल थप्दा पहिलो हाफमा विराटनगरले 4-0 को स्पष्ट अग्रता बनायो। दोस्रो हाफमा 2 गोल गरेसँगै चौदण्डीगढीको पोस्टमा विराटनगरले आधा दर्जन गोल गर्यो। कुसुम खतिवडाले 82औं र पार्वती खरेले 83औं मिनेटमा गोल गरेका थिए। यसरी 6-0 को सहज जितमा विराटनगरले 7 अङ्क बनाएको छ। विराटनगर लिगको तेस्रो स्थानमा उक्लिँदा पराजित चौदण्डीगढीको यो लगातार चौथो हार हो। शानदार कमब्याकमा सशस्त्र प्रहरी बल एपीएफलाई 33 रनले हराउँदै नेपाली सेना दोस्रो पटक प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। 4 संस्करणमा 4 पटक फाइनलमा प्रवेश गरेको सेनाले अन्ततः फाइनलमा फोबिया तोड्दै उपाधिको सफलता प्राप्त गरेको हो। टस जितेर एपीएफले फिल्डिङ रोज्यो। पहिलो ब्याटिङ गरेको नेपाली सेनाले 50 ओभरमा 9 विकेट गुमाउँदै 211 रनको योगफल बनाएको थियो। ब्याटिङमा सङ्घर्ष गर्दा ठूलो योगफल बनाउन सकेन। 47 रन मात्र जोड्दा माथिल्लो क्रमका 3 ब्याट्सम्यान आउट भए। ओपनर द्वय सुसन भारी 13, अनिल मण्डल 11 रन तथा भीम सार्की पनि 7 रनमा पब्लियन फर्के। राष्ट्रिय टिममा खेलाडी रोहित यो प्रतियोगितामा जम्न सकेनन् भने फाइनल खेलमा पनि मात्र 13 रनमा आउट हुँदा कप्तान तथा हिटर विनोद भण्डारी 7 रनमा कमल एरीद्वारा एलबीडब्ल्यूमा धरापमा परे। यतिखेर टिमले 107 रन बनाउँदा 6औं विकेट गुमाएको थियो। कठिन मोडमा रहेको टिमलाई राजेश पुलामी र हरि चौहानले सम्हाल्ने अपेक्षा गरिएको थियो, तर 44 रनको साझेदारीपछि राजेश पनि 28 रनमा किशोर महतोद्वारा कट एन्ड बोल्ड हुन पुगे। क्रिजमा टिकिरहेका हरि चौहान 58 रन जोडी आउट भए र नेपाली सेनाले 211 रन बनायो। बलिङमा अविनाश बोहराले 10 ओभर बलिङ गर्दै 2 मेडन सहित मात्र 25 रन खर्चेर 4 विकेट लिए। जवाफमा 212 रनको मध्यम लक्ष्य एपीएफले 41.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 178 रनमा समेटियो। सुरुवात सोचे जस्तो हुन सकेन। सुभाष खकुरेल 14 रन र कप्तान तथा अनुभवी शरद भेसवाकर गोल्डेन डक आउट हुँदा एपीएफले मात्र 21 रन बनाएको थियो, तर आसिफ शेख र शङ्कर राणाले इनिङलाई उकासे। तेस्रो विकेटका लागि 71 रनको साझेदारी गर्दै सेनालाई दबाब दियो। शङ्कर 21 रनमा आउट भए। अर्धशतकीय पारी खेलेका आसिफ शेखले 61 रनको योगदान दिए। यतिखेर 4 विकेट गुमाउँदा 217 रन बनाएको थियो र एपीएफ बलियो स्थितिमा थियो, तर यसपछि नेपाली सेनाको बलरहरूले शानदार कमब्याक गरे र खेल नेपाली सेनातर्फ फर्काए। सुमित महर्जन 19 रन र सन्दीप जोरा 29 रनमा आउट भए। यतिखेर पनि एपीएफलाई 3 विकेटको साथमा 11 ओभरमा
जितका लागि 38 रन जोड्नु थियो, तर अन्तिम 3 विकेट त बिना कुनै रन गुमाउनु पुग्यो र एपीएफ 178 रनमा समेटियो। बलिङमा विक्रम सोब, सहबाब अलाम र जितेन्द्र मुखियाले 3-3 विकेट लिए। यसरी सेनाले शानदार कमब्याकका साथ खेल 33 रनले जित्यो। सेनाले उपाधिसँगै 10 लाख प्राप्त गर्यो। सेनाको यो दोस्रो उपाधि हो। पहिलो संस्करणमा नेपाल प्रहरीसँग संयुक्त रूपमा उपाधि जितेपछि दोस्रो र तेस्रो संस्करणको फाइनलमा हारेको थियो। पराजित एपीएफका कमल एरी प्लेयर अफ द सिरिज बने। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा तराईका जिल्लामा हुस्सो र कुहिरो लाग्दा अधिकांश स्थानको मौसममा आंशिक बदली रह्यो। आज राति देशैभरको मौसममा आंशिकदेखि सामान्य बदली भई उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस मापन गरियो। आज देशैभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।